नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान गर्ने जिम्मा केन्द्रीय नेताहरूलाई 5 दिनभित्र निर्णय दिने आजको बैठकको निर्णय। कैलालीको शिव रत्नपुरमा पुल नबन्दा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य। दाङ होलेरी सडक कालोपत्री भएको 1 वर्ष नपुग्दै जीर्ण। जापानको राजधानी टोकियोमा कोरोना संक्रमित बढे, एकै दिन 3177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। र टोकियो ओलम्पिकमा 15 स्वर्ण सहित जापान शीर्ष स्थानमा उक्लियो। चीन र अमेरिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तारबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज बिहान सत्तारूढ गठबन्धनको बैठक बस्ने भने पनि देउवा र प्रचण्ड बीच मात्र भेटवार्ता भएको हो। यसअघि बुधबार बसेको सत्ता गठबन्धनको बैठकले छिटो मन्त्री परिषद विस्तार गर्ने र मन्त्रीहरू टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिने निर्णय गरेको थियो। गत असार 29 गते प्रधानमन्त्री नियुक्त भएका कांग्रेस सभापति शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। हाल सरकारमा कांग्रेस र माओवादी केन्द्रका दुई जना मन्त्री र 1 जना राज्य मन्त्री मात्र छन्। अब जसपालाई पनि समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी छ। बुधबारको बैठकमा राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल पक्षले भने सरकारमा सहभागी नहुने बताएका थिए। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाको बैठकले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको छ। आज तुलसीलाल अमात्य स्मृति भवनमा बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारित गरेको हो। बैठकपछि पार्टी प्रवक्ता डम्बर खतिवड़ाले यो अभियान भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म चल्ने बताउनुभयो। उहाँले यो अवधिमा पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी कामहरू गर्ने र पार्टीलाई दुरुस्त बनाउने अभियानमा लाग्ने बताउनुभयो। सुझाव सरसल्लाहहरू सहित चाहिँ पारित गर्ने काम भएको छ। त्यसमध्ये पहिलो एजेन्डा आजको भनेको संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 र यसको कार्ययोजना पारित गरिएको छ। यो अभियान चाहिँ भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म 4 महिना चल्नेछ र यो 4 महिनाको अवधिमा जनता समाजवादी पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी मुख्य 4 वटा कामहरू हामी यो 4 महिनाको अवधिमा गर्नेछौँ। बैठकले पार्टीभित्र आउन सक्ने समस्या, अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा प्रकाश अधिकारी, गोविन्द चौधरी, दुर्गा शोभ र सुशीला श्रेष्ठलाई चयन गरिएको समेत उहाँले बताउनुभयो। पार्टीभित्र आउन सक्ने विभिन्न समस्याहरू, अनुशासन सम्बन्धी घटनाहरूको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति चाहिँ गठन गरिएको छ र यसको संयोजकमा नवराज सुवेदी र सदस्यहरूमा प्रकाश अधिकारी, गोविन्द चौधरी, दुर्गा शोभ र सुशीला श्रेष्ठ हुनुहुन्छ। र आज यति निर्णयका साथ पार्टीको बैठक सम्पन्न भएको छ। बैठकले पार्टीको अनुशासन आयोगको प्रमुखमा कपिलवस्तु जिल्लाका पार्टी केन्द्रीय समितिका सदस्य नरसिंह चौधरीलाई नियुक्ति गरिएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
विश्व बाघ दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बाघको वासस्थानको लागि जंगल आवश्यक रहेको र जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता उलाएका हुन्। उनले बाघको वासस्थानको सुरक्षा गर्दै चोरी निकासी रोकिनुपर्ने बताए। प्रधानमन्त्री देउवाले बाघ र मानिसका बीचमा समस्या रहेको भन्दै ती समस्याहरूको समाधानका उपाय निकाल्नु आवश्यक रहेको बताए। सुरक्षित राख्न हामीमा विशेष ध्यान दिन आवश्यक छ। सिंचाइमा बाघ पाइने 13वटा प्रमुख सहभागिता पुरुषको 29 बजेमा दोस्रो विश्व खाद्य सम्मेलन विश्व बाघ सम्मेलन भएको थियो। त्यो सम्मेलनमा नेपालले बाघको सङ्ख्या 2022 सम्म 121 वर्षको मतदान 250 जनाएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकृति संरक्षणमा जोड दिनुपर्ने बताए। उनले आफू प्रधानमन्त्री रहँदा सहयोगी योद्धाहरू राम्रो भएकाले प्रकृति संरक्षणको सम्बन्धमा राम्रो काम गर्न सकेको भन्दै त्यसप्रति आफूहरूलाई आनन्द र गौरव बोध हुने गरेको बताए। उनले प्रधानमन्त्री देउवालाई काबिल रचनात्मक सहयोगीहरू राख्न पनि सुझाव दिए। वास्तवमा प्रकृति संरक्षणको सन्दर्भमा इन्भाइरोमेन्टल प्रोटेक्सनको सन्दर्भमा केही कामहरू हुन गएको कुराप्रति मलाई कदा कदा आनन्दको पनि अनुभूति हुन्छ, गौरव बोध पनि हुने गर्दछ। कोही सबै कुराहरू सम्भव हुने थिएन। यदि राम्रो मैले सहयोग गर्न पाएको भए, राम्रो मन्त्री हाम्रो विपद बोरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मिल्न पाएको भए सम्भवतः त्यो सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिएन। त्यस हुनाले हाम्रो सम्मान्य प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो होइन, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। नेता नेपालले बाघको रक्षामा सबैले ध्यान पुर्याउनु पर्ने बताए। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने उनले बताए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको महत्त्वपूर्ण छलफल तथा भेटघाट पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट गर्न थाल्नु भएको छ। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नुभएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। बिहिबार पनि ओलीले केन्द्रीय कार्यालयमा आएर पार्टी नेता तथा कार्यकर्तासँग भेटघाट गर्नुभएको थियो। प्रधानमन्त्री रहँदा उहाँले प्रधानमन्त्री निवास बालुवाटारबाट पार्टीका सम्पूर्ण बैठक गर्दै आउनु भएको थियो। अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाट हुने कार्यालय सचिव तामाङले जानकारी दिनुभयो। अध्यक्ष ओलीको स्वास्थ्यमा कुनै पनि समस्या नरहेको र उहाँ सक्रिय रूपमा कार्यालयमा उपस्थित हुन सक्ने अवस्था रहेको तामाङको भनाइ छ। कार्यालयको व्यवस्थापनलाई पनि व्यवस्थित गरिएको उहाँले बताउनुभयो। आइरहनुहुन्छ त भने छैन हैन, तर पनि अब महत्त्वपूर्ण कामहरूमा पार्टीका कामहरूमा पार्टी कार्यालयमा उपस्थित भएर काम गर्ने गरिराख्नु भएको छ र अलिकति स्वास्थ्य स्थितिलाई ख्याल गरेर भिडभाड नहोस् भन्ने कुरालाई त सजगता अपनाएका छौँ। यद्यपि उहाँको आफ्नै स्वास्थ्य चाहिँ फेरि कुनै समस्या छैन, किनभने उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँ जतिको मान्छे अब एक्टिभली पार्टी कार्यालय उपस्थित हुने, संसदलको कार्यालय उपस्थित हुने, घरमा पनि त्यत्तिकै भेटघाट हुने। अब पहिला प्रधानमन्त्री हुँदा पनि उहाँ कमसेकम रातको 2-3 बजेसम्म उहाँ चाहिँ काममै खट्टो हुन्थ्यो। उहाँले सुत्ने भनेको मुस्किलले 1.5 घन्टा 2 घन्टा बढी उहाँले सुत्नुहुन्न थियो। त्यसरी पनि उहाँ चाहिँ निरन्तर खट्नुहुने एउटा एक्टिभ पर्सन हो र त्यसैले हामीलाई पनि अब केन्द्रीय कार्यालयमा बसेर हेर्दाखेरि हौसला पनि हुन्छ। त्यतिको एउटा व्यक्तित्वले निरन्तर अब एक्टिभ नेतृत्व गर्दाखेरि हामीले त्यो कुराहरूलाई चाहिँ पार्टीमा एक खालको उत्साह पनि हुँदो रहेछ र त्यसैले हामीले पार्टी केन्द्रीय कार्यालयमा अलिक व्यवस्थित गरेर उहाँलाई अब अर्को कुनै अप्ठ्यारो नहोस्, भिडभाड नहोस् भन्ने कुरालाई ध्यानमा राखेर कार्यकक्षहरूको व्यवस्था भएको छ र उहाँको भेटघाट गर्ने रुमको व्यवस्था छ र त्यो अनुसारै हामीले चाहिँ व्यवस्थित ढङ्गले नै अब भेट्ने र अरू पार्टीका कामहरू गर्ने वातावरण चाहिँ केन्द्रीय कार्यालयमा तयार भएको छ।
सचिव तामाङले पार्टीको बैठक तथा कार्यक्रमहरू भर्चुअल माध्यमबाट गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। पार्टी अध्यक्ष ओलीको अत्यावश्यक बैठकहरू भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट पनि गर्न सकिने गरी पार्टी कार्यालयमा भर्चुअल रुम तयार गरेको जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलले कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने बताउनु भएको छ। आज बिहान सिंहदरबारमा पद बहाली गर्दै उपाध्यक्ष पौडेलले कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गर्ने बताउनु भएको हो। उहाँले अब नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने, अर्थसहितका अन्य मन्त्रालयलाई पृष्ठपोषण दिने गरी काम गर्ने बताउनुभयो। योजना आयोगसँग प्रत्यक्ष र नियमित रूपमा जोडिने निकायलाई बलियो बनाउने लक्ष्य रहेको उपाध्यक्ष पौडेलले बताउनुभयो। उहाँले आफ्नो बाँकी कार्यकालमा सरकारलाई उपयोगी हुने काम गर्ने प्रतिज्ञा व्यक्त गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कैलालीको शिव रत्नपुरमा पुल नबन्दा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य। दाङ होलेरी सडक कालोपत्री भएको 1 वर्ष नपुग्दै जीर्ण। जापानको राजधानी टोकियोमा कोरोना संक्रमित बढे। एकै दिन 3177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। र टोकियो ओलम्पिकमा 15 स्वर्ण सहित जापान शीर्ष स्थानमा उक्लियो। चीन र अमेरिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको कैरारी गाउँपालिका वडा नम्बर 3 स्थित शिवरत्नपुर गाउँका बासिन्दा बर्खायाम सुरु भएसँगै मर्कामा परेका छन्। कैलारी गाउँपालिकाको हसुलिया बजार र शिवरत्नपुर गाउँ जोड्ने पुल नहुँदा दैनिक नागरिकहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। 84 घर र 470 जनसङ्ख्या रहेको शिवरत्नपुरमा पठन पाठनको लागि कक्षा 5 सम्म प्राविधिक विद्यालय मात्रै छ। माध्यमिक तह तथा उच्च शिक्षाको लागि खोला पारी रहेको गाउँमा जानुपर्ने बाध्यता छ। नदीमा पानीको बहाव बढेपछि विद्यार्थीको पढाइ नै प्रभावित हुने गर्दछ। पानी घटेको समयमा ढुङ्गाको सहायताले वारपार गरिरहेका विद्यार्थीहरू बर्खाको समयमा विद्यालय जानेबाट वञ्चित हुने गरेका छन्। धेरै छ सर, बाढी आएपछि स्कुल जान धेरै गाह्रो हुन्छ। पानी परेपछि त झनै लुगा सबै फोहोर भइहाल्छ अनि कहिलेकाहीँ ठुलो बाढी आएपछि ढुङ्गा पनि चल्दैन अनि जान गाह्रो हुन्छ, स्कुल पनि छुटिहाल्छ कहिलेकाहीँ। यस्तै धेरै छन् सर समस्या हाम्रो। शिक्षा हासिल गर्नको लागि मात्र होइन, बिरामी हुँदा पनि उपचारको लागि सोही नदी तर्नुपर्ने स्थानीयले बताएका छन्। गाउँमै स्वास्थ्य चौकी नहुँदा जटिल प्रकृतिको बिरामीलाई निकै समस्या हुने उनीहरूको भनाइ छ। सुत्केरी हुँदा पनि खोलामा पुल नहुँदा समस्या हुने गरेको स्थानीयले बताएका छन्। लाउ फेने चलते भखट लाउ चलट आवे आप लाउ चलते फेन बाहर हटते लाउ भारी भारी 12,000 फेन लाउ फेने चले लागत न बैठे फेने हल हल। हमार महिलन के खास करके महिलन के बड़ा समस्या बता। सुतकेरी महिलन के और समस्या बावे मैं सुतकेरी फेन बटू साहब भूल बटू अब पहला फेन एक ठो मोर बच्चा बावे छावा बच्चा ऊ लड़का फेन सुतकेरी हो जाए लगूं फेन लड़क ढिको मन हुइलस। अब अखर त्यार ई बाहर के समय आ गेलस। पुल निर्माणमा ढिलाइ हुनुको मुख्य कारण निर्माणको लागि आवश्यक पर्ने सामग्रीको उपलब्धता रहेको कैलाली गाउँपालिका 3 का अध्यक्ष कैलाश कुस्मीले बताए। गाउँको विकासको लागि आफू लागि परेको बताउँदै अध्यक्ष कुस्मीले चालु आर्थिक वर्षभित्र पुल निर्माण हुने दावी गरे। धेरै प्रयासहरू गरिरहेछौँ। 2 वर्ष त्यतिकै खेर गएको छ। यो लकडाउनले गर्दाखेरि एउटा यो झुलुङ्गे पुल मात्रै होइन कि हाम्रो यो गाउँपालिका क्षेत्रभित्र हुने धेरै पुलहरू भए अनि रोडहरू भए सबै त्यो लकडाउनले गर्दाखेरि चाहिँ अब अधुरो छ। त्यसकारण अब यहाँ पनि अब सबभन्दा समस्या त्यो लकडाउनले गर्दाखेरि भयो र त्यसपछि अब सामान चाहिँ नपाएर हो। खास गरिकन यो पुललाई तान्नको लागि जो लट्ठा हुन्छ नि ठुलो रस्सी, त्यो रस्सी नपाएर मात्र यो ठाउँमा काम रोक्यो। बाँकी सबै सामानहरू चाहिँ तपाईँको त्यो इलाका प्रहरी चौकीमा चाहिँ राखिएकै छ। यो वर्ष त बन्द छ नि।
कतै पुल नभएर नागरिकले जोखिम मोलेरै नदी तर्नुपर्छ त कतै बाटो नभएकै कारण जोखिमपूर्ण यात्रा गर्नुपर्दछ। ठेकदारले समयमा पुल निर्माण नगरेकै कारण नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। तत्कालीन माओवादीले नमुनाको रूपमा जनताको श्रमदानबाट निर्माण गरेको दाङ रोल्पा हुँदै पूर्वी रुकुम जोड्ने शहीद मार्ग वर्षा लागेदेखि अस्तव्यस्त बनेको छ। शहीदका नाममा नामाकरण गरिएको यो सडकले शहीदलाई नै गिज्याइरहेको छ। दाङदेखि रोल्पाको होलेरीसम्म 32 किलोमिटर सडक कालोपत्रे गरिएको 1 वर्ष नपुग्दै जीर्ण भएको छ। होलेरी घरती गाउँ थवाङसम्मको 110 किलोमिटर सडक वर्षेनी बिग्रने गरेको छ। यो वर्ष पनि वर्षा सुरु भएदेखि होलेरी, टिला, टारबेट, घरती गाउँ लगायतका सडक खण्डको दर्जनभन्दा बढी स्थानमा पहिरोले सडक बिग्रिएको छ। बर्खाभरिको अब हालत यही हो, गाडी बन्द हुन्छ कहिले कहिले के हुन्छ। यो कच्ची रोड त धेरै वर्ष भयो, तर अलिक बढी त आउँछ कि यी बाढी पहिरो यो शहीद मार्ग रोड भनेको शहीद मार्ग रोड भन्छ। सदरमुकाम, लिवाङ, पश्चिम रोल्पा र रुकुमसम्मका दैनिक दर्जनौं सवारी साधन चल्ने सडकको विभिन्न स्थानमा खाडलमा जमेको लेदो सहितको पानी र ठाउँ ठाउँमा पहिरो खस्दा सवारी साधन सञ्चालनमा समस्या हुने गरेको छ। पारेर हिँड्नु परेछ, पुरा गाडी भाँसिएर पुरै हालत खराब भएको छ। यस्तो खै सरकारले चाहिँ हेर्दैन कि के हो, यो त शहीद राजमार्ग भने सुन्थे। राजमार्गको बाटो यस्तो हेर्नुहोस्, यतातिर यस्तो छ, पुरै रह छ, खाल्टो छ कि ढुङ्गा छ केही थाहा छैन। गाडीको हालत यस्तो भयो, मान्छेको हालत बिग्रियो, कसरी जाने अगाडि थाहा छैन, ठ्याक्कै खने चाहिँ थाहा भएन सर। तर यो बाटोको हालत हेर्दाखेरि जिन्दगीमा कहिले आन्न भनेर कान समाछु सर। यो बाटो 2064 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि शहीद मार्ग सडक आयोजनाको नामाकरण गरी थप निर्माण अघि बढाइएको थियो। उत्तरी लमजुङको मर्स्याङ्दी गाउँपालिका 4 स्थित स्याङ्ग्रे समाजले मनाङका बाढी पहिरो प्रभावित परिवारका लागि ग्यासको सिलिन्डर सहयोग गरेको छ। मर्स्याङ्दी 4 को आमा समूह, बाबा समूहद्वारा संयुक्त रूपमा गठित स्याङ्गे समाजले अविरल वर्षासँगैको बाढी पहिरोले प्रभावित भएका परिवारका लागि खाना पकाउने ग्यास सिलिन्डर सहयोग गरेका हुन्। समाजले मनाङको नासो गाउँपालिका वडा नम्बर 1 ताल गाउँका 15 घर परिवार र वडा 3 धारापानीका प्रभावित 5 घर परिवारलाई ग्यासको सिलिन्डर सहयोग गरेको स्याङ्गे वाटरफलका प्रोपाइटर एवं समाजसेवी नरबहादुर गुरुङले बताउनुभयो। समाजले प्रति घर 1-1 थान गरी 20 वटा सिलिन्डर सहयोग गरेको उहाँले बताउनुभयो। यो सामग्री वितरणका लागि स्थानीय स्याङ्गे आमा समूहको कोषबाट 30,000 सहयोग उपलब्ध भएको र समाजका पदाधिकारीबाट 50,000 आर्थिक सहयोग गरी 80,000बाट ढुवानी सहित सिलिन्डर सहयोग गरेको स्याङ्गे समाज टोल सुधार समितिका संयोजक पदम गुरुङले बताउनुभयो। कोरोना विरुद्धको पहिलो खोप लगाउन छुटेका 50 वर्ष माथिका नागरिकका लागि काठमाडौँ महानगरपालिकामा फेरि भेरोसेल खोप लगाउन थालिएको छ। यसका लागि 32 वटै वडामा खोप केन्द्रको व्यवस्था गरिएको छ। जीवन पाना भाटको रिपोर्ट। कोरोना भाइरस महामारीको गम्भीर चपेटामा परेको बेला नेपालका विभिन्न जिल्लामा खोप अभियान केही साता यता अवरुद्ध बनिरहेको छ। काठमाडौँमा समेत खोप सकिएको जनाउँदै स्थगित भएको अभियान बिहीबारदेखि सुरु भएको छ। यसअघि खोपको पहिलो मात्रा लगाउन छुटेका 50 वर्ष माथिका सबै उमेर समूहका लागि चीनबाट ल्याइएको भेरोसेल खोप लगाउन सुरु गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले बताउँछन्। उपत्यकाका 3वटा जिल्लामा 50 वर्षभन्दा माथि का सबै उमेरका मानिसहरू, अत्यावश्यक सेवामा संलग्न मानिसहरू र त्यो हिजोको प्राथमिकतामा छुटेका, पहिलेको प्राथमिकतामा छुटेका सबै नागरिकहरूलाई अहिले खोप पहिलो भेरोसेलको पहिलो मात्राका लागि काठमाडौँ, ललितपुर र भक्तपुरले आह्वान गरेको छ। काठमाडौँले 5 दिनको लागि नोटिस पब्लिस गरेको छ र करिब
5 दिन चल्छ भन्ने हाम्रो हामीलाई सूचना प्राप्त भएको छ। खोप लगाउनेहरूले नागरिकताको प्रमाणपत्र, पासपोर्ट, सवारी चालक अनुमति पत्र मध्ये कुनै एउटा प्रमाणपत्र लिएर जानुपर्नेछ। यी प्रमाणपत्रहरू नभएमा सम्बन्धित ओडाको सिफारिस लिएर खोप केन्द्रमा जानुपर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। अघिल्लो पटकको खोप कार्यक्रममा सामाजिक दूरी कायम नभएको गुनासो आइरहेको समयमा यसपटक त्यस्तो अस्तव्यस्त देखिएको छैन। जनचेतना सबैलाई आफ्नो यो काठमाडौँमा मात्रै होइन, नेपालमा कोभिड कसरी सर्छ के हुन्छ भन्ने सबैलाई जनचेतना भइसक्यो। तैपनि हामीले यसलाई चाहिँ नि स्वास्थ्य मापदण्ड अपनाएर नै हामीले सबै ठाउँमा यो स्वास्थ्य कर्मीहरूलाई, जस्तै तपाईँले देख्नुहुन्छ हाम्रो स्कुलको बाहिरदेखि नै हामीले व्यवस्थित रूपले चाहिँ नि यहाँ पठाएको छौँ। त्यसको लागि यहाँ भिडभाड पनि छैन र यो कारण सबै अलिक बुझ्ने मान्छे नै हुनुहुन्छ। त्यो कारणले हामीलाई यो व्यवस्थापन गर्नलाई त्यति गाह्रो भएको छैन। खोप लगाइसकेपछि नागरिक खुसी देखिन्थे। 89 वर्षीय वसन्तराज उदासले ढिलै भए पनि कोरोना विरुद्धको खोप लगाउन पाउँदा हर्षित भएको बताए। खोप लगाएको ठिकै छ भने खुसी नै छ। खुसी नभइकन त म यहाँ आउने थिइनँ नि। आजसम्म लगाएको छैन मैले, नभए त अरूले कतिपल्ट लगायो होइन, मैले लगाएको छैन। आज चाहिँ अब यो गएर लगाएर हेर्नु पर्यो, उहाँ चाहिँ आएको। कोरोना भाइरस विरुद्धको खोप वितरणका क्रममा देखा परेको भिडभाड र पहुँचका आधारमा खोप लगाउने प्रविधि नियन्त्रणका लागि अहिले अनुगमन चुस्त पारिएको छ। मूलभूत रूपमा के छ भने हामीसँग खोपको सङ्ख्या कम छ। त्यस कारणले हामीले जुन तोकिएको लक्षित वर्ग हो, जस्तै आज पनि भन्यो नि अहिले यहाँ चाहिँ 18 वर्ष माथिको धेरै जनसङ्ख्या आउनु भएको छ। एउटै फ्यामिलीको पनि 50 वर्ष नपुगेको चाहिँ श्रीमान 50 वर्ष पुगेको, श्रीमती त्योभन्दा कम उमेरको आउनुभएको छ। अनि यसलाई पनि व्यवस्थापन गर्नको लागि अब हामीले यहाँको समस्याहरूलाई पनि लिएर गएर यसलाई कसरी सम्बोधन गर्न सकिन्छ नीतिगत तहमा एउटा निर्णयमा चाहिँ हामी यो कुराहरूलाई पुर्याउँछौँ र सकभर चाहिँ सबैको लागि खोप दिन सक्ने व्यवस्थाको लागि चाहिँ हामीले चाहिँ नीतिगत तहमा यो कुराहरूलाई अगाडि बढाउँछौँ। अब अहिले हामीले चाहिँ वडाहरूमा समानुपातिक रूपमा खोप डिस्ट्रिब्युसन गरेका छौँ। अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको गत चाहिँ केही अस्पतालहरूमा खोप डिस्ट्रिब्युसन गर्दाखेरि सबै वडाहरूमा खोप पाउन सकेन भनेकोले अहिले काठमाडौँ महानगरपालिकाको 32 वडाहरूमा को चाहिँ केन्द्रहरूबाट खोप लगाउने कामहरू चाहिँ हामीले सुचारू गरेका छौँ। खोपको तत्काल अभाव हुने अवस्था नरहेकोले सबैले आफ्नो पालो कुर्दै निर्धारित गरिएको प्राथमिकताका क्रममा परेका व्यक्तिहरूलाई पहिले खोप लगाउन वातावरण बनाउनु पर्नेमा जोड दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमिल सिन्हाको साथमा जीवन राणाबाट काठमाडौँ। खोप पर्याप्त लगाउन नसकेको सरकारले सबै क्षेत्रमा भिडभाड जन्ने गतिविधिका लागि बाटो खोलेर संक्रमण बढाउने भूमिका खेलिरहेको आरोप लाग्न थालेको छ। अझ सरकारकै एउटा मन्त्रालयले कोभिड संक्रमण चिन्ताजनक तवरले उकालो लागेको भन्दै दिनहुँ जसो सचेतना र सावधानीको आग्रह गरिरहँदा अरू निकाय त्यसलाई व्यवस्था गरिरहेका छन्। समीर जोशीको रिपोर्ट। स्वास्थ्य मापदण्डको पालना गराउनका लागि मास्कको प्रयोग गरिएको भए पनि यति बेला भौतिक दूरी भने नभएको अवस्था देखिरहेका छौँ। पछाडिको दृश्यले पनि त्यस्तै देखाएको छ। मानिसहरूको अत्याधिक भिड रहेको छ। यो ठाउँमा अहिले आइपुग्दाखेरि झन कोरोना संक्रमितको संख्या उच्च हुने सम्भावना देखिएको अवस्था छ। निषेधाज्ञा नाम मात्रको जस्तो भइसकेको छ। सार्वजनिक यातायात, बजार, व्यवसाय तथा कार्यालय लगायतका सबै जसो क्षेत्र निर्बाध सञ्चालन आएका छन्। कोभिडकै कारण 1 वर्षदेखि हुन नसकेका विश्वविद्यालयका परीक्षा सञ्चालन हुँदैछन्। कक्षा 12मा 4,50,000 विद्यार्थीले यही साउन अन्तिमबाट परीक्षा दिँदैछन्। लोकसेवा आयोगको परीक्षा पनि नजिकै छ। परीक्षाकै लागि गृह मन्त्रालयले लामो दूरीका यातायात निर्बाध सञ्चालनको अनुमति दिएको छ। मानिसको आउजाउ बाक्लो हुँदै जाँदा संक्रमण दर 23% नागेको छ भने संक्रमित थपिने क्रम पनि चिन्ताजनक तहमा पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,555 जनाको PCR र 4,687 जनाको एन्टिजन गरी 14,242 जनाको नमुना परीक्षण गर्दा 3,365 जनामा संक्रमण देखिएको हो। यो कुल परीक्षणको 23.62% हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,50,022 पुगेको छ। पछिल्ला दिनहरूमा संक्रमण बिस्तारै बढ्दैछ। हामी जोखिम छ है, अब तेस्रो लहरको सम्भावना हामीले नकार्न सक्दैनौँ भनिरहँदाखेरि हाम्रा गतिविधिहरू, हाम्रा वरिपरिका परिदृश्यहरू त्यसलाई मलजल गर्ने खालका हुँदै गए। मानिसको भेटघाट बढी हुने किसिमले बढ्दै गए। मास्क नलगाउने गतिविधिहरू बढ्दै गए।
हातको सरसफाइमा ध्यान दिन नसकिने खालका गतिविधिहरू बढ्दै गयो भने मास्क नलगाएको नाक मुखबाट भाइरस बाहिर निस्किन सक्छ, भाइरस भित्र जान सक्छ, जहाँ पाए त्यहीँ छोएको यो हातले भाइरसहरू छोएर नाक मुखभित्र सिराउन सक्छ र सङ्क्रमण बढ्न सक्छ। स्वास्थ्य मन्त्रालयले महामारीको तेस्रो लहरको सामनाका लागि अस्पतालहरूलाई अक्सिजनको पर्याप्त व्यवस्था मिलाउन समेत भनिसकेको छ। संक्रमित थपिने क्रम बढेको र निको हुनेहरू कम हुँदा सक्रिय संक्रमितको संख्या अहिले 30,390 पुगेको छ। खुकुलो निषेधाज्ञासँगै हरेक क्षेत्रमा मानिसको बेपरवाह आउजाउ र भिडभाडले स्थिति अरू भयावह हुन सक्ने विज्ञको चिन्ता छ। सरकारले अस्पतालहरूमा शैय्या थप्ने हिसाबले, अक्सिजन थप्ने हिसाबले तयारीहरू अगाडि बढाएको छ। जतिसक्दो चाँडो खोप ल्याएर धेरैभन्दा धेरै व्यक्तिहरूलाई सुरक्षित तरिकाले लगाउने अभियानहरू पनि तयारी गरेको अवस्था छ। अस्पतालका पूर्वाधारहरू हामीसँग पहिलो र दोस्रो लहरमा धेरै तयार गरेका पूर्वाधारहरू छन्। त्यसले पनि हामीलाई सक्रिय सङ्क्रमितहरू गाह्रो भएको व्यक्तिहरूलाई राख्न, उपचार गर्न सहज बनाउँछ। दिनौँ जस्तो अवस्था त्रासपूर्ण बन्दै गएको भन्दै सचेत गराइरहँदा अरू निकाय भने भिडभाड बनाउनेमा केन्द्रित देखिन्छन्, जसले सम्भावित सङ्कटबाट जोगाउने भन्दा झन सङ्कटतर्फ धकेल्ने काम गरिरहेको छ। यसरी निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने र जनस्वास्थ्यका मापदण्ड पनि पालना नगर्ने र यसलाई कडाइ पनि नगर्ने हो भने पुनः सङ्क्रमणको सङ्ख्या बढ्दै जाने र थेक्नै नसक्ने अवस्था नआउला पनि भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। बागमती प्रदेश सरकारले सम्पूर्ण सवारी साधन सम्बन्धी करलाई डिजिटाइजेसन गरेको छ। गत शुक्रबारदेखि यो नियम लागू भएसँगै ब्लुबुक नवीकरण, जरिवाना शुल्क तथा सम्पूर्ण ब्लुबुक सम्बन्धी सेवाहरू अनलाइन प्रणाली मार्फत सुरु भएको हो। अमृत ढकालको रिपोर्ट। बागमती प्रदेशमा अब अनलाइन प्रणाली मार्फत सवारी साधनको सम्पूर्ण कर तिर्न सकिने भएको छ। गत शुक्रबार बागमती प्रदेशको राजधानी हेटौडामा एक कार्यक्रम गर्दै प्रदेश यातायात व्यवस्था तथा विकास मन्त्रालयले डिजिटल अनलाइन पेमेन्ट सेवा सञ्चालनमा ल्याएको हो। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी साधनको कर तथा नवीकरणका शुल्कहरू विद्युतीय माध्यमबाट भुक्तान गर्न मिल्ने गरी अपग्रेडेड VRS प्रचलनमा ल्याइसकेको छ। गत अस्ति शुक्रबार 8 गते चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूबाट समुद्घाटन कार्यक्रम भयो। त्यसबाट सेवाग्राहीहरूले आफ्नो सवारी साधनको विवरण प्रविष्ट गराएर सवारी कर र नवीकरणको शुल्क भुक्तानी गर्न सक्नुहुन्छ। tmis.bagmati.gov.np मा लगइन गरेर बागमती प्रदेशका सबै सेवाग्राहीले यस सेवालाई प्रयोग गर्न सक्ने यातायात कार्यालय एकान्त कुनाले जनाएको छ। साथै सवारी साधन कर भुक्तानीका लागि नागरिक एप, डेबिट कार्ड, क्रेडिट कार्ड, ई बैंकिङ, मोबाइल वालेट जस्ता अनलाइन सेवा मार्फत सेवा लिन सकिने यातायात व्यवस्था कार्यालयले जनाएको छ। सेवाग्राहीहरूले तत्कालै नागरिक एप र TMIS मन्त्रालयको वेब पोर्टल tmis.bagmati.gov.np मा गएर आफ्नो सवारी साधनको प्रोफाइल प्रविष्ट गरेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अहिले वालेटहरू स्पेसल्ली हामी कहाँ प्रचलनमा रहेका वालेटहरूको प्रयोगद्वारा गर्न सकिन्छ। अहिले हामीकोमा आबद्ध भइसकेको भनेको कनेक्ट IPS, नेपाल क्लियरिङ हाउसको कनेक्ट IPS आबद्ध भइसकेको छ र केही अरू वालेटहरू पनि अरू चाहिँ यी भुक्तानी सेवा प्रदायकहरू पनि आबद्ध हुने क्रम जारी छ। जस्तै उदाहरणका लागि ई सेवा, IME पेहरू पनि आबद्ध हुने क्रम जारी छ। बागमती प्रदेश बाहेक अन्य प्रदेशका सेवाग्राहीले पनि सवारी साधनको कर तिर्न सकिने व्यवस्था भएको कार्यालयले जनाएको छ। VRS का माध्यमबाट अन्य प्रदेशका सवारी साधनले पनि बागमती प्रदेश अन्तर्गतका यातायात कार्यालयबाट सवारी साधनको कर तिर्न सकिने भएको छ। हामीले अहिले तयार गरेर प्रचलनमा ल्याएको सफ्टवेयर प्रणालीले बागमती प्रदेशमा दर्ता भएका सम्पूर्ण सवारी साधनको कर तिर्न मिल्ने त भइहाल्यो। तथापि पुरानो VRS डाटाबेसमा चाहिँ डाटा भएका सवारी साधनहरू सम्पूर्णको हालसालै कर तिर्न मिल्छ अन्य प्रदेशमा दर्ता भए तापनि, र पछि पनि प्रदेशगत चाहिँ डाटा बेस र प्रणाली फरक भए तापनि यो प्रणाली यसरी डिजाइन गरिएको छ कि पछि प्रदेशगत चाहिँ डाटा सेयर गरेर हरेक प्रदेशको सवारी साधनले यस प्रदेश मार्फत यो प्रणाली मार्फत सवारी साधनको कर भुक्तानी गर्न सक्नुहुन्छ। त्यसको लागि टेक्निकल्ली डाटाबेसहरूलाई इन्टरलिङ्केज गर्ने व्यवस्था गरिएको छ।
हाललाई ब्लुबुक सम्बन्धी कामकाजलाई डिजिटाइजेसन गरेकोमा सराउन अन्तिमदेखि लाइसेन्सका सेवालाई पनि डिजिटाइजेसन गर्ने यातायात कार्यालयले जनाएको छ। कर भुक्तानीलाई डिजिटाइजेसन गरेसँगै यातायात कार्यालयमा हुने भिडभाड कम हुने भएको छ। यातायात कार्यालयमा हुने आर्थिक चलखेल पनि रोकिने विश्वास लिएको छ। यसले यातायात क्षेत्रलाई माल अड्डा भनेर लाग्ने कलङ्क हट्ने विश्वास सरकारी अधिकारीको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, ललितपुर। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि जापानको राजधानी टोकियोमा कोरोना संक्रमित बढे। एकै दिन 3177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। र टोकियो ओलम्पिकमा 15 स्वर्ण सहित जापान शीर्ष स्थानमा उक्लियो। चीन र अमेरिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान गर्ने जिम्मा केन्द्रीय नेताहरूलाई 5 दिनभित्र निर्णय दिने आजको बैठकको निर्णय। कैलालीको शिव रत्नपुरमा पुल नबन्दा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य। दाङ होलेरी सडक कालोपत्रे भएको 1 वर्ष नपुग्दै जीर्ण। र जापानको राजधानी टोकियोमा कोरोना संक्रमित बढे। एकै दिन 3177 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। र टोकियो ओलम्पिकमा 15 स्वर्ण सहित जापान शीर्ष स्थानमा उक्लिए। चीन र अमेरिका क्रमशः दोस्रो र तेस्रो स्थानमा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।